ऋषिजीले जो आदर्शको कुरा गर्नुभयो म यति मात्रै भन्न चाहन्छु ऋषिजी, तपाईँ जनक्रान्तिको बेलामा कहाँ हुनुहुन्थ्यो, तपाईँ त्यो आदर्शमा किन लाग्नु भएन, नेपालको कम्युनिस्ट आन्दोलनलाई एक बनाउनु पर्छ भन्दा यसलाई फुटाउनु पर्छ भनेर अदालतमा जाने तपाईँ नै होइन र, अनि अहिले काङ्ग्रेससँग मिल्यो भनेर तपाईँले भन्न मिल्छ, संविधान र गणतन्त्रको रक्षाको लागि गरेको कामलाई मेरो विचारमा मिल्दैन। म अरू भाषण अहिले गर्न चाहन्न, आदर्शका कुरा घन्टौँ गर्न जसले पनि सक्छ, म अहिले त्यो गर्न सक्ने र सम्भव हुने ठाउँमा पनि छैन। सुरेश वाग्ले को हो र उहाँको विशेषता के हो भन्ने बारेमा धेरै चर्चा गरिएको छ। अहिले यहाँ सुरेश वाग्ले र कमरेड भीमसेन पोखरेलको स्मृति दिवस पनि र उहाँहरूको स्मृतिमा ग्रन्थ प्रकाशित भएको छ, त्यसको विमोचनको दिन पनि रह्यो आज। म यस सन्दर्भमा एकचोटि फेरि कमरेड सुरेश वाग्लेप्रति सम्मान र श्रद्धा व्यक्त गर्दछु, भीमसेन पोखरेल लगायत सबै शहीदहरूप्रति। शहीदहरूको बारेमा राष्ट्रिय शहीद घोषणा गर्ने कुरा या शहीद परिवारहरू, बेपत्ता योद्धा र बेपत्ता योद्धाका परिवारहरू, घाइते अपाङ्गहरू, उनीहरूलाई सम्मान, उनीहरूको पहिचान र उनीहरूलाई अधिकार दिलाउने लडाइँ अहिले पनि जारी छ, लडाइँ टुङ्गिएको छैन, लडाइँ हामीले कम्प्रोमाइज गरेर आएको हो। कम्प्रोमाइज एउटा इतिहासको बाध्यता थियो, कम्प्रोमाइज नगरेको भए के हुन्थ्यो भन्ने कुराको अहिले म व्याख्या गर्न चाहन्न। कम्प्रोमाइज हुन्छन् इतिहासमा, ठुल्ठुला क्रान्तिहरू पनि कम्प्रोमाइजमा आउँछन्। एउटा ऐतिहासिक कालखण्डमा सुरु गरिएको विद्रोह अर्को ऐतिहासिक कालखण्डमा सम्झौता गर्नुपर्ने ठाउँमा आयो, सम्झौता गरियो,